हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईँलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। कोरोना भाइरसका खोपको प्रभावकारिता दर वृद्धि भइरहेका समाचारले उत्साह बनाइरहेको समयमा नयाँ रूपको कोरोना भाइरस बेलायतमा पत्ता लागेपछि सबैलाई चिन्ता बढेको छ। बेलायतमा देखिएको नयाँ स्वरूपको कोरोना भाइरस नेपालमा नआओस् भनेर बेलायतबाट आउनेहरूलाई नेपाल प्रवेश रोक लगाइएको छ। बेलायतमा देखिएको यो नयाँ स्वरूपको कोरोना भाइरस नेपालमा नआओस् भनेर गरिएको तयारीबारे आज हामीले रिपोर्ट प्रस्तुत गर्नेछौँ। अहिले धेरै मानिस नसर्ने रोगबाट ग्रसित छन्। अहिले नसर्ने रोगमध्ये धेरै मानिसले भोगिरहेको रोग थाइरोइड रोग एक हो। थाइरोइड रोगप्रति मानिसहरूमा धेरै भ्रम छ। थाइरोइड भनेको के हो, यो कसरी हुन्छ, यसको उपचार कसरी गर्ने भन्ने विषयमा स्वास्थ्य संवाद आज हामीले प्रस्तुत गर्नेछौँ। स्वस्थ जीवनका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञसँगको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। कोरोना भाइरस विरुद्धको खोपको प्रभावकारिता वृद्धि भइरहेको खबरले उत्साह बढाइरहेको बेला नयाँ रूपको कोरोना भाइरस बेलायतमा पत्ता लागेपछि सबैलाई चिन्तित बनाएको छ। बेलायतका 60 भन्दा बढी स्थानीय तहमा नयाँ स्वरूपको कोरोना भाइरस फैलिएको र कोभिड-19 भन्दा बढी हानिकारक रहेको अध्ययनहरूले देखाएका छन्। बेलायतमा देखिएको नयाँ स्वरूपको कोरोना भाइरस नेपालमा नआओस् भनेर बेलायतबाट आउनेहरूलाई नेपालमा प्रवेश रोक लगाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गत 1 पुसदेखि 7 पुससम्म बेलायत र त्यहाँको बाटो हुँदै नेपाल प्रवेश गर्ने व्यक्तिलाई कम्तीमा 10 दिन होटल क्वारेन्टिनमा बस्न समेत आग्रह गरेको छ। त्यहाँबाट आउने व्यक्तिमा नयाँ खालको कोरोना भाइरसको संक्रमण हुन सक्ने भन्दै मन्त्रालयले यस्तो आग्रह गरेको हो। तीव्र गतिमा संक्रमण फैलाउने भनिएको यो भाइरसबाट जोगिन नेपाल सहित विश्वका प्राय सबै देशले बेलायत आइजाइ रद्द गरेका छन्। मन्त्रालयले पछिल्लो 1 साता यता बेलायत र सो मुलुक हुँदै आएका व्यक्तिले नेपाल प्रवेश गरेको मितिले 7 देखि 10 दिनभित्र आरटीपीसीआर परीक्षण गर्न समेत आग्रह गरेको छ। नेपालमा कोभिड-19 को संक्रमण दर कम हुँदै गएको छ। सक्रिय संक्रमित समेत निकै घटेको छ। तर बेलायतमा देखिएको यो नयाँ भाइरसले फेरि संक्रमण दर बढ्ने हो कि भन्ने चिन्ता थपिएको छ।
नेपालमा पनि यो नयाँ भाइरस फैलने सम्भावना रहेको भन्दै उच्च सतर्कता अपनाउनका लागि सरकारले बेलायतबाट आउने र सोही स्थान हुँदै आउने सबै उडान बन्द गरेको छ। संयुक्त अधिराज्यमा हालै नयाँ प्रकारको कोरोना भाइरसका प्रजाति देखा परेको सन्दर्भमा सो भाइरसको सङ्क्रमण नियन्त्रण तथा रोकथामका लागि नेपाल सरकारले प्रमुख प्राथमिकताका साथ काम गर्दै आएको छ। यस कार्यलाई सफल बनाउनका निमित्त मिति 2077 पौष 1 गतेदेखि 7 गतेभित्र उक्त मुलुकबाट वा उक्त मुलुकको बाटो हुँदै नेपाल प्रवेश गर्नुहुने सम्पूर्ण व्यक्तिहरू अनिवार्य रूपमा 10 दिन होटल क्वारेन्टिनमा बस्नुहुन र नेपाल प्रवेश गरेको मितिले 7 दिनदेखि 10 दिनभित्र नजिकको सरकारी स्वास्थ्य प्रयोगशालामा गई आरटीपीसीआर परीक्षण गर्नुहुन अनुरोध गर्दछौँ। साथै सबै सरकारी प्रयोगशालाहरूले यसरी आउने व्यक्तिहरूको निःशुल्क परीक्षणको व्यवस्था मिलाउन समेत सूचित गरिन्छ। हजुर नमस्कार, म डाक्टर नवराज शर्मा पण्डित, म वरिष्ठ छाती रोग विशेषज्ञ। हजुरहरूलाई चाहिँ अहिलेको यो समयमा चाहिँ कोरोनाको बारेमा विभिन्न किसिमको चाहिँ समस्याहरू अथवा चाहिँ डरहरू यस्तो केही भएको चाहिँ महसुस भएको हुँदा म केही भन्न चाहन्छु कि हजुर यसरी साह्रै नै डराउनु चाहिँ पर्ने कुरा छैन। कोरोना चाहिँ भन्ने बिमारी चाहिँ सबै भाइरल बिमारी जस्तै यो पनि एउटा बिमारी हो, तर यसको लागि चाहिँ हामीले उपचार गर्नको लागि चाहिँ ठुलै उपचार गर्न सिरियस बिमारी भएको भए मात्रै हामीले चाहिँ हस्पिटलको उपचार लिनुपर्ने हुन्छ। अन्यथा साधारण किसिमको छ भने घरमै बसेर पनि हामीहरूले चाहिँ व्यवस्था हुन सक्ने बिमारी हो। र छाती सम्बन्धी केही समस्या पर्दाखेरि मात्रै पनि हामीले चाहिँ कोरोना भइहाल्यो कि भनेर जुन डर मान्छौँ त्यो चाहिँ होइन। कोरोना मात्रै होइन, यहाँ सारा बिरामी छन्। गत साल पनि कयौँ बिरामीहरू चाहिँ यता हरेक साल चाहिँ जो हस्पिटलहरूमा चाहिँ छातीको समस्या लिएर आउनुहुन्थ्यो उहाँहरूलाई कोरोना त भएको थिएन। त्यस कारणले कोरोना बाहेक पनि कयौँ धेरै रोग बिमारीहरू छन् जसले गर्दाखेरि चाहिँ छातीको समस्या आउन सक्छ। छातीको समस्या आयो भन्दैमा कोरोना भइहाल्यो कि भनेर चाहिँ हामी त्यसरी डर नमानौँ। र सबभन्दा पुरो भन्छु कि कोरोनाबाट चाहिँ बच्ने हो भने हामीहरू चाहिँ डिस्टेन्स मेन्टेन गरौँ, मास्क प्रयोग गरौँ र साबुन पानीले हात धुने बानी बसालौँ जहिलेसुकै पनि, र सेनिटाइजरले प्रयोग गर्ने गरौँ, जसले गर्दाखेरि कोरोना चाहिँ हाम्रो शरीरभित्र पस्न नसकोस् र त्यस किसिमको रोग चाहिँ नलागोस्। तर जुनसुकै बिमारी पनि हुँदाखेरि पनि हामीले कोरोना नै भइहाल्यो कि भनेर जुन शङ्का गर्छौँ र डर मान्छौँ त्यो ठुलै डर मान्नुपर्ने पनि होइन र सङ्क्रमण नै कोरोनाकै सङ्क्रमण हो भनेर त्यो नहुन सक्ने हजुरलाई 90% 95% चाहिँ कोरोना सङ्क्रमण नभएको हुनसक्छ। त्यसरी चाहिँ लिँदाखेरि राम्रो होला। अब उहाँ भर्खर जागिर लाग्नु भएको, फेरि त्यति राम्रो कमाइ पनि छैन। अहिले नै बच्चा जन्माएर कसरी हुर्काउने? तपाईले जस्तै वर्षेनी जन्मनु राम्रो हो त? मैले तपाईँलाई पहिले भनेको थिएँ नि परिवार नियोजनको साधन अपनाउनु भनेर, तर मान्नु भएन। खै मैले त उहाँलाई भनेको नि, वास्तै गर्नुहुन्न। मैले त दिदी 5 वर्ष काम गर्ने पाखुरामा इम्प्लान्ट लगाएको छु नि। अर्को आयुसिटी भन्ने पनि हुन्छ, त्यसले एकपटक लगाएपछि 12 वर्षसम्म गर्भ रोक्छ। फेरि बिचमा सन्तानको इच्छा भए निकाल्न पनि मिल्छ। सजिलोको लागि त पिल सकी खाएको भए नि भइहाल्थ्यो नि। त्यही त, अनि 3 महिने सुई पनि छ। नभए दाइले गर्न प्रयोग गरेको भए पनि त हुन्थ्यो। परिवार नियोजनको त धेरै साधनहरू रहेछ नि है। अब त म पनि श्रीमानसँगै स्वास्थ्य चौकीमा गएर परिवार नियोजनको साधन रोजेर प्रयोग गर्छु। सही भन्नुभयो लक्ष्मी दिदीले। जन्मान्तर र इच्छा अनुसार सन्तान जन्माउन अनि सुखी परिवारको लागि परिवार नियोजनको साधन अपनाउनुहोस्। नमस्कार, डाक्टर प्रदीप केसी, आयुर्वेद चिकित्सालय नरदेवीमा निर्देशकको रूपमा कार्यरत छु। यस चिकित्सालयले निर्माण गरेको जुन सिंहदरबार वैद्यखानाको तरकिब अनुसार निर्माण गरेको ज्येष्ठ बासादी चूर्ण 5 भाग, गुडुची चूर्ण 3 भाग र एसटी मधु 1 भाग, यो मिश्रित एउटा चाहिँ औषधि हामीले निःशुल्क रूपमा वितरण गरेका छौँ। यसलाई चाहिँ बालकदेखि वृद्धासम्म
र जुनसुकै रोगहरू, उच्च रक्तचाप, डायबिटिज यी सबै रोगहरूमा प्रयोग गर्न सकिन्छ। यसमा कुनै चिनीहरू अथवा मिश्रीहरू यस्तो पदार्थहरू छैन र यसलाई चाहिँ हामीले 1 लिटर पानीमा 5 चम्चा औषधि राखी त्यसलाई 5 देखि 7 मिनटसम्म उमाल्ने र बनेको काडालाई 50 देखि 80 ml सम्म वयस्कले र बच्चाहरू हुनुहुन्छ भने 30 ml 30 देखि 40 ml चाहिँ सेवन गर्नुहोला। दिनमा 3 पटक सेवन गर्न सकिन्छ। यो नरदेवी आयुर्वेद चिकित्सालयले निःशुल्क वितरण गरिरहेको छ र यसको लागि बजारमा हामीले कुनै व्यवस्था गरेका छैनौँ। नरदेवी आयुर्वेद चिकित्सालयमा जुन कार्य समयमा आएर आफ्नो नाम दर्ता गरी निःशुल्क रूपमा उपलब्ध हुन सक्नेछ। धन्यवाद। पछिल्लो समय थाइरोइड रोगका बिरामी विश्वभर नै बढिरहेका छन्। थाइरोइडको समस्याले प्रजनन प्रणाली, बाँझोपन, महिनावारीमा गडबडी, गर्भवती महिलाको हकमा, शिशुको शारीरिक र मानसिक विकास नहुने जस्ता जटिल समस्या निम्तिन सक्छन्। थाइरोइड भनेको के हो, यो कसरी हुन्छ, यसको उपचार कसरी गर्ने भन्ने बारे हामीले स्वास्थ्य संवाद गरेका छौँ। अबको क्रममा यही संवाद। अहिले धेरै मानिस नसर्ने रोगबाट ग्रसित छन्। अहिले नसर्ने रोगमध्ये धेरै जसोले भोगिरहेको रोग थाइराइड पनि एक हो। पछिल्लो समय थाइराइड रोगका बिरामी विश्वभरि नै बढिरहेका छन्। थाइराइड ग्रन्थि हाम्रो घाँटीको तलपट्टि हुन्छ, जसले हर्मोन उत्पादन गर्छ। थाइराइड रोग लाग्यो भने हर्मोन बढी वा कम उत्पादन हुने समस्या हुन्छ। थाइराइडको समस्याले प्रजनन प्रणालीसँगै बाँझोपन, महिनावारी गडबडी, गर्भवती महिलाहरूको हकमा, शिशुको शारीरिक र मानसिक विकास नहुने जस्ता जटिल समस्या निम्तिन सक्छन्। थाइराइड रोग लाग्नुका कारण, थाइराइडका लक्षण र उपचार बारे थाइराइड रोग विशेषज्ञ डाक्टर सुमन सिमखडासँग हामीले संवाद गरेका छौँ। मानिसमा यही नै एउटा प्रब्लमहरू देखिरहेको छ। थाइरोइड भन्ने बित्तिकै मलाई थाइरोइड रोग हो भन्ने कुरा बुझिन्छ। थाइरोइड सामान्यतया बुझ्दाखेरि चाहिँ मुटु, कलेजो भनेको अङ्ग जस्तै एउटा अङ्ग हो। अब यो अङ्गले चाहिँ थाइरोइड हर्मोन निकाल्छ। जुन थाइरोइड हर्मोन निकाल्नाले यसलाई चाहिँ हामीले थाइरोइड ग्रन्थि पनि भन्ने गर्छौँ। थाइराइड हर्मोनले चाहिँ हाम्रो शरीरमा के काम गरिरहेको हुन्छ? थाइरोइड हर्मोन चाहिँ थाइरोइडले निकाल्छ, तर यो हर्मोन चाहिँ हाम्रो शरीरको विभिन्न अङ्गमा जान्छ, विभिन्न सेल्सहरू, विभिन्न कोशिकाहरूमा जान्छ। यसको प्रमुख कारण भनेको, प्रमुख काम भनेको चाहिँ तपाईँको भ्रूण अवस्थादेखि लिएर बाचुन्जेलसम्मलाई काम गर्छ। यसको मेन काम भनेको तपाईँको ग्रोथ र डेभलपमेन्ट भनेको मानसिक र शारीरिक वृद्धि। भ्रूण अवस्थादेखि लिएर तपाईँको बाचुन्जेलसम्म मानसिक र शारीरिक वृद्धिमा एउटा इम्पोर्टेन्ट काम अथवा अति आवश्यक काम गर्छ। साथै यसले हरेक अङ्गमा काम गर्छ। जस्तै मुटुमा काम गर्छ, जस्तै तपाईँको मेटाबोलिजम भनेको चयापचय अथवा तपाईँको सुगर, कार्बोहाइड्रेट भनौँ अथवा प्रोटिन, फ्याटलाई चाहिँ सन्तुलनमा राख्ने काम गर्छ। त्यस्तै तपाईँको श्वास प्रश्वासमा नि यसले काम गर्छ। यसले तपाईँको ब्रेनदेखि लिएर स्नायु तन्त्रमा पनि काम गर्छ। त्यो प्रजनन स्वास्थ्यमा पनि यसले काम गर्छ। यसले शरीरको हरेक अङ्गमा काम गर्ने हो। के भयो भने चाहिँ जुन थाइराइडले असर गर्छ त? थाइरोइडले असर गर्ने भन्दा पनि थाइरोइडमा समस्या भयो भने चाहिँ, रोग भयो भने चाहिँ असर गर्ने हो। अब थाइरोइड हर्मोन बेसी, धेरै अथवा थाइरोइड हर्मोन कम भयो भने, अथवा थाइरोइडमै पनि कुनै रोगहरू हुनसक्छ, जस्तै थाइरोइडमा डल्लोहरू आउने अथवा क्यान्सरहरू हुन सक्ने हुन्छ। अब थाइरोइड हर्मोनको समस्या भयो भने चाहिँ के हुन्छ भन्ने कुरा हुन्छ। अब यसमा थाइरोइडको हर्मोनको समस्या भयो भने, कम भयो भने के, धेरै भयो भने के। कम भयो भने नर्मल्ली भन्नुपर्दाखेरि यसले चाहिँ हाम्रो चाहिँ शरीरको एउटा चयापचय अथवा मेटाबोलिजमलाई चाहिँ हेल्प गर्ने भएको भएर चाहिँ यसले कम भयो भने एउटा सुस्तता गराउँछ शरीरमा, धेरै भयो भने एउटा फास्ट गराउने भयो। भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कम हुँदाखेरि एउटा मान्छेलाई चाहिँ एउटा तपाईँ हाम्रो शरीरमा चाहिँ भोक कम गर्छ तर वेट बढाउँछ, तौल बढाउँछ। तर धेरै भयो भने के हुन्छ, भोक धेरै लाग्छ तर मान्छेको तौल घट्दै जान्छ, सुक्दै जान्छ। त्यस्तै तपाईँको यसमा चाहिँ थाइरोइड हर्मोन कम भयो भने हाम्रो पाचन प्रक्रिया कम स्लो हुने भएको कारणले कब्जियत हुनसक्छ। यतापट्टि धेरै भयो भने तपाईँको डायरिया जस्तो धेरैचोटि दिशा गर्नु पर्ने हुनसक्छ। त्यस्तै तपाईँको चाहिँ थाइरोइड हर्मोन कम हुँदाखेरि जाडोपन, अल्छीपना अथवा चिसोपन हुन्छ।
तर यता थाइरोइड हर्मोन धेरै हुँदाखेरि चाहिँ तपाईँको गर्मीपन बेसी हुनसक्छ। त्यस्तै युफोरिक भनौँ, अब त्यसमा छटपटाहट अथवा निन्द्रा कम लाग्ने त्यस्तो खालको समस्या हुनसक्छ। अब थाइरोइड हर्मोन कम बेसी भयो भने महिनावारी समस्या, बाजोपनको समस्या अथवा प्रेसर, सुगरमा समस्या अथवा तपाईँको हड्डी खिने समस्याहरू पनि छ। अब यसले तपाईँको हरेक अङ्गमा चाहिँ एफेक्ट गरिरहेको हुन्छ। थाइरोइड कम भए के हुन्छ र थाइरोइड बढी भए के हुन्छ? यो चाहिँ बेसिकली थाइरोइड हर्मोन कम भएको छ अथवा धेरै भएको छ भन्ने थाहा पाउने तरिका भनेको त एउटा रगतमा हर्मोनको मापन नै हो। ल्याबको माध्यमबाट नै थाहा हुन्छ बेसिकली भन्नुपर्दाखेरि चाहिँ। अर्को कुरा त अब लक्षणहरू नै हो हैन, लक्षणहरू छ छैन भन्ने कुरा अघि भनेकै लक्षणहरू हो, त्यही नै हो खास। भनेपछि टेस्टको मेन त टेस्ट गराउनु नै पर्यो। मेन त टेस्ट नै गराउनु। थाइरोइड कम हुनुका कारणहरू अनि थाइरोइड बढी हुनुका कारणहरू के हुन्? थाइरोइड हर्मोन तलमाथि अब मेन कुरा त कम हो कि धेरै हो भन्ने कुरा, यसको आफ्नो कारणहरू छ। कम हुनु कारणहरू चाहिँ पहिलाको अवस्था अथवा 3-4 वर्षको अवस्था हेर्ने हो भने चाहिँ हाम्रो जस्तो देशमा चाहिँ माउन्टेनस रिजन जुन हिमाली पहाडी क्षेत्र भएको ठाउँमा चाहिँ आयोडिनको कमी थियो। अहिले आयोडिनको अब ठाउँमा पुगिरहेको छ, अथवा नुनको माध्यमबाट भनौँ अथवा अरू खानेकुराको माध्यमबाट चाहिँ आयोडिनको मात्रा चाहिँ अहिले पुगिरहेको अवस्था छ। तैपनि अझै पनि कति ठाउँमा पुगेको छैन। त्यो नै एउटा प्रमुख कारण हो, आयोडिन डिफिसियन्सी भन्छौँ हामीले, आयोडिन कम भयो भने। र अर्को प्रमुख कारण अहिले देखिएको भने चाहिँ अब एन्टिबडी भन्छौँ, थाइरोइड ग्ल्यान्डलाई चाहिँ एउटा यस्तो तत्त्व उत्पादन हुन्छ शरीरमा जुन चाहिँ प्रतिरोधात्मक भनौँ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो थाइरोइड ग्ल्यान्डहरू अथवा ग्रन्थीलाई चाहिँ ड्यामेज गरिदिन्छ। त्यसले गर्दाखेरि थाइरोइड हर्मोन कमी आउँछ। अरू भनेको थाइरोइडको सर्जरी गर्यो अथवा रेडियोथेरापीहरू हुन्छ, अरू विभिन्न औषधिहरू छन्, यो विभिन्न औषधिले चाहिँ कम गराउँछ। बढी थाइरोइड बढी चाहिँ के कारणले हुन्छ? त्यस्तै धेरै हुने समस्याहरूमा चाहिँ मेनली चाहिँ तपाईँको यो पनि एउटा एन्टिबडीकै माध्यमबाट हुन्छ। यसमा चाहिँ अब धेरै हर्मोन प्रोडक्सन गराउने चाहिँ एउटा एन्टिबडी निक्लिन्छ। त्यसलाई चाहिँ हामीले चाहिँ कहिलेकाहीँ भन्नुपर्दा चाहिँ ग्रेप्स भन्ने डिजिज छ, जुनमा चाहिँ आहाहरू पनि ठुलो भएर बाहिर निक्लिने त्यस्तो खालको समस्याहरू हुन्छ। अरू कारण भनेको औषधिहरू छ अथवा अन्य अरू कारणहरू पनि छ। यसमा चाहिँ प्रमुख कारण चाहिँ यही हो। अब तपाईँको थाइरोइडको ग्रन्थीमा चाहिँ डल्लोहरू आएर चाहिँ आफै हर्मोन सेक्रेट गर्न थाल्यो, आफै हर्मोन उत्पादन गर्न थाल्यो भने पनि हर्मोन धेरै हुन सक्ने सम्भावना छ। डाक्टर साहब, त्यो घाँटीमा गाँठ जस्तो आउँछ नि, कि त्यो पनि थाइरोइडको कुनै केही लक्षण हो? अब मान्छेहरूमा चाहिँ त्यही समस्या घाँटीमा हो कि रगतमा हो भन्ने कुरा हुन्छ हैन। मानिसहरूले चाहिँ सोद्धाखेरि चाहिँ मेरो थाइरोइड घाँटीमा हो कि रगतमा हो। मानिसहरू प्राय के भनेर आइरहेको हुन्छ भन्दाखेरि तपाईँको घाँटीमा चाहिँ मेरो घाँटीमा चाहिँ तपाईँको निल्न गाह्रो भयो, खसखस भयो, कतै मलाई थाइरोइड भयो कि भन्ने कुरा भनेर आउँछ। तर त्यस्तो चाहिँ होइन। तर थाइरोइडमा चाहिँ कहिलेकाहीँ तपाईँको जस्तै आयोडिन कमी भयो भने गलगाडहरू आउन सक्ने, अथवा थाइरोइड हर्मोन तपाईँको कन्ट्रोलमा भएन भने थाइरोइडहरूमा डल्लोहरू आउन सक्ने। यही डल्लोहरू पछि गएर तपाईँको हर्मोनमा समस्या अथवा क्यान्सरहरूसम्म हुन सक्ने समस्याहरूको एउटा रिस्क राख्छ। जुन डल्लोहरूमा चाहिँ 5 देखि 15% क्यान्सरको सम्भावना हुन्छ। त्यसको लागि चाहिँ अब चेक जाँच नै हो। यो थाइरोइडको चाहिँ बेलैमा चेक जाँच भयो भने क्यान्सर जुन भन्नुभयो नि यहाँले, त्यो चाहिँ ठिक हुन्छ कि हुँदैन त? अब पहिला सुरु त थाइरोइडको जुन डल्लोहरू भन्नुभयो अथवा डल्लोहरू चाहिँ जुन थाइरोइडको डल्लोहरू अथवा क्यान्सरहरू चाहिँ प्रायः चाहिँ राम्रै खालको क्यान्सरहरू हुन्छ। राम्रो भन्नाले उपचार गर्यो भने 90% ठिक हुन सक्ने सम्भावना बोकेको हुन्छ। थाइरोइड हर्मोन कम वा धेरै भन्नेलाई पनि कुन कारण हो त्यही अनुसार राम्रो सही निदान भयो भने चाहिँ उपचार पनि सम्भव छ। नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ नेपालमा अहिले थाइरोइडका बिरामीहरू एकदमै धेरै बढिरहेका छन्। खास के कारण होला? यो चाहिँ एउटा चाहिँ मेन भनेको चाहिँ सचेतना हो। मानिसमा चाहिँ मलाई कतै थाइरोइड छ कि, एउटा घाँटी मैले अघि नै भने घाँटीमा डल्लो के भन्छ खसखस भयो भने पनि मलाई थाइरोइड भयो कि, मलाई आलस्यपन भयो, मलाई टायर्डनेस, मलाई एकदम थकान बेसी महसुस भयो, मलाई थाइरोइड भयो कि भनेर एउटा चेक भन्नाले जुन जाँच गर्ने प्रवृत्तिले गर्दाखेरि पनि एउटा थाइरोइडको जुन चाहिँ व्यापकता चाहिँ अलिकति बढेको जस्तो देखिन्छ। अर्को कुरा चाहिँ ठाउँमा थाइरोइडको जाँचहरू अहिले चाहिँ विकास भइरहेको छ। ठाउँमा ल्याबहरू चाहिँ विकास भइरहेको कारणले त्यो पनि एउटा कारण हुनसक्छ। अरू कुरा चाहिँ सराउन्डिङमा चाहिँ एउटा पोल्युटेन्ट्सहरू जुन चाहिँ भनौँ न अब पोल्युसनै भनौँ, पोल्युसनबाट डिफ्रेन्ट टाइप्स भन्नाले विभिन्न किसिमको केमिकल्सको कारणले गर्दाखेरि पनि हुनसक्छ। आमालाई थाइरोइड छ भने बच्चालाई थाइरोइड हुने सम्भावना हुन्छ कि हुँदैन त? थाइरोइड हर्मोनमा समस्या भयो भने चाहिँ 25% महिलाहरूलाई चाहिँ बाजोपनको समस्या अथवा 50% महिलाहरूलाई चाहिँ महिनावारीको समस्या हुन्छ यदि कन्ट्रोल भएन भने। तर यदि
कन्ट्रोल राख्यौँ भन्नाले त्यसलाई सन्तुलनमा राख्यौँ भने यस्तो समस्या हुँदैन। त्यो भनिराख्नु पर्दा फेरि अस्ति भर्खर मेरो अब एउटा क्लिनिकमा चाहिँ भनौँ अथवा एकजना मैले चाहिँ बिरामी त्यसरी नै भेटेँ। उहाँले चाहिँ 21 वर्षको एउटा नानी हुनुहुन्थ्यो, उहाँको आमाले लिएर आउँदै हुनुहुन्थ्यो। डाक्टर साहब यसलाई त अब बिहा पनि गर्न मिलेन, बाँझोपनको समस्या हुन्छ भनेर भन्नुभयो, रुँदै आउनुभयो। अब त्यो स्थितिमा चाहिँ के हुन्थ्यो, एउटा चाहिँ सचेतना चाहियो। मेन कुरा थाइरोइड हर्मोन कन्ट्रोल भएन भने मात्रै बाँझोपन हुन्छ, नत्र बाँझोपन हुन सक्ने सम्भावना कमै हुन्छ। भनेपछि थाइरोइड हर्मोन कन्ट्रोलमा ल्याउनको लागि एउटा उपचार त छँदैछ होइन, त्योभन्दा अगाडि ध्यान दिनुपर्ने कुराहरू पनि त हुन सक्ला नि। के कुरामा चाहिँ ध्यान दियो भने अलिक कन्ट्रोलमा राख्न सकिन्छ? अब ध्यान दिनुपर्ने मेन कुराहरू चाहिँ भनेको तपाईँलाई थाइरोइड हर्मोनको अथवा समस्या छ कि छैन, मेन कुरा त त्यसको त निदान हुनु पर्यो। अब निदान भइसकेपछि मेन भनेको उपचार हो। उपचार कस्तो खालको उपचार गर्ने भने तपाईँको इन्डोक्राइनोलोजिस्ट अथवा हर्मोन रोग विशेषज्ञले जसरी भन्नुहुन्छ त्यसरी नै गर्नु पर्यो। ठिक ठाउँमा राख्दा फेरि खासै प्रब्लम तपाईँको नर्मल मान्छे जस्तो नर्मल जीवनयापन गर्न सकिन्छ। थाइरोइडको औषधि चाहिँ नियमित रूपमा सेवन गर्नै पर्ने हुन्छ कि बिचमा छुटाउन पनि सकिन्छ? अब यसमा चाहिँ रोग विशेषमा जानुपर्ने हुन्छ होइन। अब तपाईँको थाइरोइड हर्मोन कम हो कि थाइरोइड हर्मोन धेरै हो, मेन कुरा त्यसमै पर्छ। धेरै रूपमा जुन देखिन्छ थाइरोइडको समस्या त्यो चाहिँ थाइरोइड हर्मोन कम हो भन्नाले नर्मली हामीमा देखेको 3% जनसङ्ख्यामा चाहिँ थाइरोइड हर्मोन कम हुने समस्याहरू देखिरहेको छ। यसमा चाहिँ नर्मली भन्नुपर्दा यदि औषधि खानुपर्ने हो भने चाहिँ तपाईँको लाइफ लङ औषधि खानुपर्ने पनि कुनै रोगहरू छ, जीवनभरि खानुपर्ने, कुनै आफै ठिक हुने रोगहरू पनि छ, कुनै केही समयको लागि औषधि खानुपर्ने पनि रोगहरू छन्। अब यसको मेन भनेको त उचित निदानै हो। तर कुनै अब रोगहरू छ नर्मली भन्नुपर्दा फेरि चाहिँ जुन थाइरोइड हर्मोन कम हुने कारण छ, जस्तै एन्टिबडीको माध्यमले भने यस्ता समस्याहरूमा चाहिँ तपाईँको जीवनभरि नै खानुपर्ने हुन्छ औषधि। थाइरोइडाइटिस भन्ने एउटा समस्या छ, त्यो भनेको तपाईँको थाइरोइड ग्रन्थीमा चाहिँ एउटा भाइरल इन्फेक्सन भनौँ ब्याक्टेरियल इन्फेक्सनको कारणले चाहिँ तपाईँको थाइरोइड ड्यामेज गरिदिन्छ। त्यसले गर्दा फेरि त्यसमा भएको हर्मोनहरू तपाईँको शरीरमा आउँछ, जुन कारणले चाहिँ तपाईँको हर्मोन कम हुन्छ र बिस्तारै तपाईँको हर्मोन धेरै हुन जान्छ र बिस्तारै त्यो तपाईँ आफू ठिक हुँदै आउँदाखेरि हर्मोन कम हुने र बिस्तारै ठिक हुने समस्या हुन्छ भन्नाले ठिक हुन सक्ने सम्भावना हुन्छ। र यस्तो बेलामा चाहिँ उचित निदान भएन भने, उचित पहिचान भएन भने चाहिँ मानिसहरूले चाहिँ औषधि खाइरहेको सेवन गरिरहेको अवस्था हुन सक्छ। भनेपछि उपचार गराइसकेपछि चेकअप गराएपछि औषधि प्रयोग गरिराखेको औषधि खाइराखेको छ भने बिचबिचमा कस्तो अवस्था कस्तो छ, कति पर्सेन्टमा घट्यो कति पर्सेन्टमा बढ्यो भनेर चेक जाँच चाहिँ गराउनु पर्ने आवश्यकता हुन्छ। त्यो गराउनु पर्ने हुन्छ। एउटा कुरा चाहिँ थाइरोइड हर्मोन सन्तुलनमा राख्नुपर्ने हुन्छ। यदि सन्तुलनमा भएन, थाइरोइड हर्मोन कम हुने रोग जुन छ त्यसपछि जुन औषधि खाइरहेछ र सन्तुलन भएन भने हाम्रो थाइरोइडले चाहिँ बेसी काम गर्न खोज्छ। काम गर्दाखेरि चाहिँ थाइरोइडमा डल्लोहरू आउन सक्ने सम्भावना हुन्छ। त्यो भनेको क्यान्सरको सम्भावना बढ्न सक्ने सम्भावना हुन्छ। भनेपछि थाइरोइडको बिरामीहरूले बेला बेलामा चेक अनिवार्य भयो एउटा कुरा। र मैले चाहिँ यो थाइरोइडको औषधि चाहिँ सधैँभरि खानै पर्छ भनेर चाहिँ एकदम आत्तिनु पर्ने अवस्था पनि भएन। सबै प्रकारमा हुँदैन। जसले थाइरोइड भएर पनि बच्चा पाउनु भएको छ महिलाहरू होइन, उहाँहरूको बच्चालाई थाइरोइड हुने सम्भावना कतिको हुन्छ? अब आमालाई थाइरोइड हुँदैमा बच्चालाई हुनुपर्छ भन्ने कुरा त्यस्तो त छैन। तर पनि 2000 देखि 4000 बच्चा जन्मिँदा फेरि नवजात शिशुहरूमा चाहिँ थाइरोइड एकजनालाई थाइरोइड हुन सक्ने सम्भावना हुन्छ। त्यसको लागि हामीले चाहिँ कन्जेनाइटल स्क्रिनिङ भन्नाले स्क्रिनिङ गर्नुपर्ने हुन्छ। थाइरोइड जाँच त गर्नुपर्ने नै हुन्छ। तर पनि यदि थाइरोइड हर्मोन आमाको कन्ट्रोल भएन भन्नाले नर्मली भन्नुपर्दा सुरुको 3 महिना चाहिँ हाम्रो बच्चाहरूले चाहिँ जुन चाहिँ बच्चाहरू छ त्यो गर्भावस्थामा बच्चाहरूले चाहिँ थाइरोइड हर्मोन उसले आफैले प्रोडक्सन गर्न सक्दैन। त्यो अवस्थामा चाहिँ उसलाई थाइरोइड हर्मोन जरुरी छ। यदि त्यस्तो नभएको खण्डमा चाहिँ भोलि पर्सि गएर चाहिँ बच्चाहरूमा चाहिँ तपाईँको ज्ञानात्मक अथवा बुद्धि कम हुन सक्ने सम्भावनाहरू बग्छ। थाइरोइड भएका बिरामीहरूले चाहिँ कस्तो प्रकारको खानपान र जीवनशैली अपनाउनु पर्ला? अब खानपान र जीवनशैली त सबैको लागि एउटै नै हो होइन। जीवनशैली भनेको त्यही नियमित व्यायाम र खानेकुरा सन्तुलित खानेकुराहरू त खानेकुरा त छँदैछ। तर पनि थाइरोइडको बिरामीहरूले चाहिँ के खाने भनेर चाहिँ सोधिराखेकै हुन्छ। नर्मली थाइरोइडको बिरामीहरूले के खाने के नखाने भन्दा पनि एउटा चाहिँ थाइरोइड हर्मोन कम हुने रोग हुन्छ, जुनको लागि चाहिँ एउटा थाइरोक्सिन भन्ने ट्याब्लेट हामीले दिइराखेको हुन्छौँ। यस्ता बिरामीलाई चाहिँ केही कुराहरू छन्, तर स्पेसिफिक विशेष खानेकुराहरू त्यस्तो केही पनि छैन। तर औषधि खाँदाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ बिहान खाली पेटमा खानु पर्यो। खाएको 1 घन्टापछि मात्रै अरू खानेकुरा अथवा औषधिहरू खानु पर्यो। यो बिचमा चाहिँ स्पेसली फर गर्भवती महिलाहरूलाई चाहिँ जुन चाहिँ आइरन र क्याल्सियम चक्कीहरू पनि खाइरहेको हुन्छ। सँगसँगै तपाईँको थाइरोइड हर्मोन
को जुन चाहिँ चक्की खाइरहेको छ त्यसको 3-4 घण्टापछि मात्रै खानुपर्छ। र खानेकुराहरूमा चाहिँ बिहानको खानेकुराहरूमा चाहिँ काउली, बन्दा, पालङको साग, सिमी, सोयाबिन र चक्लेट अथवा कफीहरू चाहिँ बेसिकली बिहानको खानेकुरामा चाहिँ हामीले चाहिँ नखाँदा राम्रो। त्यो भनेको मतलब चाहिँ तपाईँको शरीरमा चाहिँ जुन औषधि हामीले दिएको छौँ त्यो चाहिँ राम्रोसित लागोस्। गर्भवती महिलाहरूले थाइराइडको जुन औषधि खानुहुन्छ नि उहाँहरूले औषधि खाँदा चाहिँ बच्चाहरूलाई कुनै असर गर्छ कि गर्दैन? थाइरोइड रोगले चाहिँ असर गर्ने हो। थाइरोइडको औषधिले तपाईँको ठिक ठाउँमा राख्यो भने थाइरोइडको हर्मोनको जुन औषधि छ त्यसले चाहिँ खासै भनौँ न असर गर्दैन। तर थाइरोइड हर्मोन यदि कम छ भने तपाईँको आमा र बच्चा दुवैलाई असर गर्न सक्छ। जस्तै आमाहरूलाई चाहिँ गर्भपातै हुन सक्ने सम्भावना हुनसक्छ, प्रेसर बढ्न सक्ने सम्भावना हुन्छ। त्यस्तै बच्चाहरूमा चाहिँ बच्चा चाँडै जन्मिने, बच्चाको तौल कम हुने, बच्चाको पछि गएर बुद्धि विकासमा कम हुने यस्तो खालको समस्याहरू देखिन्छ। अब थाइरोइड हर्मोन औषधि खाएर समस्या होइन कि रोगले चाहिँ बढी समस्या गर्छ। थाइरोइडका बिरामीहरूले चाहिँ कस्तो अवस्था भएमा अनिवार्य रूपमा अस्पताल जानै पर्ने हुन्छ? अब अस्पताल त अब यसमा अब इमर्जेन्सी भन्ने कुराहरू त अलिअलि छन् होइन। त्यो पनि अब थाइरोइड हर्मोन कम भएको बिरामी अथवा धेरै भएको बिरामीलाई कुनै त्यस्तै खालको फ्याक्टर जस्तै अपरेसन गर्नु पर्यो भने कहिलेकाहीँ इमर्जेन्सी कन्डिसनहरू छन्। त्यो कुराहरू त अलिकति कमै हुन्छ। त्यसको त सही पहिचान अब हस्पिटलमा नगइकन अस्पताल नगइकन हुँदैन। तर अस्पतालै जानुपर्ने भनेर आजको आजै केही हुने त होइन। तर यसले त बिस्तारै बिस्तारै तपाईँको शरीरलाई चाहिँ क्षति पुर्याइरहेको हुन्छ। समयमा तपाईँको डाक्टरको सल्लाह अनुसार कहिले भन्नुहुन्छ, कहिले चेक गर्नुपर्ने हुन्छ, त्यही अनुसार तपाईँले चाहिँ परामर्शमा बसिराख्नुपर्ने हुन्छ। अब थाइरोइडको कमी अथवा बढी हुँदाखेरि केही इमर्जेन्सी सिचुएसन छ नभएको होइन। जस्तै हामीले थाइरोइड स्टोम भन्ने हुन्छ, त्यस्तो चाहिँ प्राय बुढो उमेरमा कोही सर्जरी गरिरहेको बिरामीहरूमा चाहिँ यदि कन्ट्रोल छैन भने मात्रै, कन्ट्रोल छैन भने चाहिँ त्यस्तो अवस्था आउनसक्छ। त्यस्तै मिक्सिडेमा कोमा भनेको चाहिँ एकदमै तपाईँको टेम्परेचर कम हुने होइन, टेम्परेचर तपाईँको शरीरको तापक्रम चाहिँ तपाईँको एकदमै कम हुनसक्छ। त्यो चाहिँ हर्मोन कम भयो भने त्यो पनि सर्जरी गर्दाखेरि अथवा कन्ट्रोल भएन अथवा कुनै त्यस्तो प्रेसिपिटेटिङ फ्याक्टर भन्छ जुन चाहिँ त्यस्तै फ्याक्टरहरू भयो भने चाहिँ हुनसक्छ। नहुने भन्ने कुरा त छैन, तर त्यो एकदमै रेयर अथवा कम देखिन्छ। डाक्टर साहब, खासमा थाइरोइडको चेकअप चाहिँ कुन कुन अवस्थामा गर्नुपर्ने हुन्छ र कुन कुन उमेर समूहमा गर्नुपर्ने हुन्छ? पहिलो कुरा त गर्भवती महिलाहरू सबैले गराउनु पर्यो। गर्भवती हुँदै छ अथवा कसैले चाहिँ प्लानिङ गरिरहेको छ भन्दा पनि गर्दा राम्रो, र गर्भवती भइसकेको छ भने पनि गर्दा राम्रो। त अर्को कुरा तपाईँको कुनै पनि त्यही अवस्था त्यही सिनारीमा हेर्दाखेरि बाजोपन भएका, महिनावारी समस्या भएका महिलाहरूले उहाँहरूले पनि गर्दा राम्रो, गर्नुपर्छ। अरू भनेको तपाईँको चाहिँ अब जस्तै बच्चाहरूको चाहिँ राम्रोसित डेभलपमेन्ट ग्रोथ भइरहेको छैन, टिनेजरहरूको राम्रोसित विकास वृद्धि भइरहेको छैन, यौवन विकासमा कमी भइरहेको छ भने तिनीहरूले पनि गर्नुपर्छ। यदि बच्चाहरू चाहिँ इनएक्टिभ छ भन्नाले सुस्तता देखिन्छ, आइक्यूहरू कम छ, स्कुल पर्फर्मेन्स कम छ भने तिनीहरूले पनि गर्नु उपयुक्त हुन्छ। अब त्यस्तै कसैलाई चाहिँ थाइरोइड अघि नै भने लक्षणहरू छ भने पनि गर्नु पर्यो। अब त्यस्तै बुढो उमेरमा 60 वर्षभन्दा माथिको काटेकोलाई पनि गर्नु भनेर चाहिँ एउटा तथ्यहरू छन्। अब त्यस्तै प्रेसर भएका बिरामी, सुगर भएका बिरामी अथवा सुगरमा चाहिँ टाइप 1 डायबिटिस भएको बिरामी, बाथ रोग जस्तै रिमाटोइड आर्थराइटिस भन्ने हुन्छ त्यस्तो भएको बिरामीहरूले पनि गर्नुपर्छ। कोलेस्ट्रोलको समस्या छ भने तिनीहरूलाई पनि थाइरोइडको जाँच गर्नु उपयुक्त हुन्छ। यो थाइरोइड कम हुनेको कुरा गरेँ मैले, अहिले कम हुनेकै कुरा गर्नुभयो यहाँले पनि। थाइरोइड कम हुनेले चाहिँ बढाउनको लागि औषधि त एक पाटो छँदैछ, अन्य केही प्रकारको खानेकुरा जसले चाहिँ थाइरोइड बढाउँछ त्यस्तो केही हुन्छ? त्यस्तो त केही पनि छैन। अब यसको थाइरोइड कम भएको छ भने खाने भनेको एउटै औषधि हो। तपाईँ अब बाहिर जता गए पनि त्यही एउटा औषधि हो जुन चाहिँ एउटा हर्मोनकै ट्याब्लेट हो। भनेपछि खानपानमा त्यो हर्मोन बढाउनको लागि केही हुँदैन? त्यस्तो छैन। थाइरोइडको क्यान्सर हुँदाखेरि कस्ता कस्ता लक्षणहरू देखिन्छन्? कस्तो भयो भने चाहिँ डराउनु पर्ने अवस्था हुन्छ? अब थाइरोइडको डल्लो अथवा सानो गलगाड जस्तो त प्राय मान्छेहरूमा पनि देखिन्छ, नदेखिने होइन। इभन भर्खरको टिनेजर्सहरूलाई चाहिँ यौवन विकासको क्रममा चाहिँ थाइरोइड ग्रन्थीमा पनि समस्याहरू त देखिन्छ, अलिकति ठुलो जस्तो देखिन्छ। र त्यो भन्दैमा तपाईँको थाइरोइड क्यान्सर भइहाल्यो भन्ने होइन। तर कस्तो खालको लक्षणहरू हुन्छ भने यदि डल्लो छ र चाँडै बढेको छ, एकदम चाँडै बढ्दैछ, स्वरहरू धोत्रो हुन थालेको छ, खाँदाखेरि चाहिँ गाह्रो भइरहेछ, निल्न गाह्रो भइरहेको छ, अथवा पहिला तपाईँको बच्चाहरूमा चाहिँ रेडियोथेरापी कुनै तपाईँको टाउकोमा अथवा घाँटीमा चाहिँ रेडियोथेरापी कुनै क्यान्सरहरूको लागि गरेको छ, अथवा उमेर कम छ, मानव 15 वर्षभन्दा कम छ, 75 वर्षभन्दा माथि छ भने, अथवा तपाईँको परिवारमै कसैलाई चाहिँ थाइरोइड क्यान्सरहरू भएको छ
भनेपछि त्यस्तो मान्छेहरूलाई चाहिँ क्यान्सर हुन सक्ने सम्भावना हुन्छ। अब त्यसको लागि चाहिँ हामीले गर्ने भनेको चाहिँ तपाईँको डल्लो छ भने चाहिँ त्यसको अल्ट्रासाउन्ड माध्यमबाट अथवा सुई हालेर हामीले एफएनएसी भन्ने एउटा जाँचको माध्यमबाट चाहिँ यदि क्यान्सर हो होइन भन्ने कुराहरू चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ। डाक्टर साहब, यो थाइरोइड सम्बन्धी होइन कुनै भ्रमहरू छ नि, जस्तै मान्छेहरूलाई मोटाइयो भने अलिक मलाई चाहिँ थाइरोइड भयो भन्ने हुन्छ कसैलाई होइन, खास थाइरोइड सम्बन्धी भ्रम चाहिँ के छन् त? थाइरोइडमा अब भ्रम स्पेसिफिकली भन्दा तौल बढ्ने जुन चाहिँ समस्याहरू छ, मोटो स्पेसिफिकली विशेषतः चाहिँ महिलाहरू चाहिँ आइरहेको हुन्छ। मेरो चाहिँ तौल बढ्यो, मलाई चाहिँ थाइरोइडले गर्दाखेरि भयो भन्ने कुराहरू आइरहेको हुन्छ। थाइरोइड हर्मोन कम हुँदाखेरि तौल त बढ्छ तर धेरै बढ्दैन, 2 देखि 3 केजी 3 देखि 4 केजी बढ्छ। यो पनि विशेषतः बोसो जमेर भन्दा पनि तपाईँको शरीरमा चाहिँ पानी जमेर चाहिँ हुन्छ। अब यो थाइरोइड हर्मोन उपचार गरेपछि यो तौल पनि बिस्तारै ठिक हुन्छ। र यसमा भ्रम मेन भनेको चाहिँ तपाईँको मेन चाहिँ हामीले चाहिँ के ठिक गरिराखेको हुँदैन, खानपिनमा ठिक गरिराखेको हुँदैन, व्यायाममा ठिक गरिराखेको हुँदैन। यसको मेन उपचार भनेको चाहिँ तपाईँले खानपिन र व्यायाममा ठिक गर्नु पऱ्यो। तर तौल यसले धेरै बढाउँछ भन्ने कुरा चाहिँ होइन। तर त्यसै गरी अर्को चाहिँ भ्रम भनेको चाहिँ एउटा चाहिँ थाइरोइड हर्मोनको रोगले चाहिँ थाइरोइड हर्मोनले गर्दाखेरि चाहिँ मेरो चाहिँ कपाल एकदमै झऱ्यो भन्ने कुराहरू आइरहेको छ। थाइरोइड हर्मोन कम हुँदाखेरि कपाल त झर्छ, कपाल झर्न सक्छ थाइरोइड हर्मोन कम हुँदा, तर त्यसले नै तपाईँको चाहिँ थाइरोइड सन्तुलन हुँदाखेरि चाहिँ त्यो कपाल चाहिँ जुन झरेको कपाल चाहिँ 3-4 महिनामा आफै पलाएर आउँछ। तर थाइरोइड हर्मोन ठिक हुँदा कपाल झर्छ नै भन्ने कुरा चाहिँ हुँदैन। कोभिड सङ्क्रमणको समयमा चाहिँ यहाँहरूले उपचार कसरी गरिरहनु भएको छ त? अब कोभिड-19 र थाइरोइड, अब कोभिड-19 त अहिले अब पेन्डेमिक्स अथवा महामारीकै रूपमा छ होइन। अब थाइरोइड भएको बिरामीलाई चाहिँ कतै कोभिड-19 धेरै हुने हो कि भन्ने मानिसहरूमा एउटा हुनसक्छ भ्रम, तर त्यस्तो तथ्य देखिएको छैन। थाइरोइड भएको बिरामीलाई चाहिँ कोभिड-19ले चाहिँ धेरै एट्याक गर्छ अथवा धेरै सिरियस गराउँछ अथवा तपाईँको मृत्युदर त्यसमा बढाउँछ भन्ने कुरा केही पनि छैन। तर कोभिड-19 भएको बिरामीलाई चाहिँ कसैलाई चाहिँ थाइरोइडको समस्याहरू देखिएको छ। अब थाइरोइडको समस्याहरू पनि स्पेसिफिकली विशेषतः भन्नुपर्दाखेरि चाहिँ तपाईँको थाइरोइड हर्मोनमा चाहिँ एउटा इन्फेक्सन भनौँ न, भाइरल इन्फेक्सन, अघि नै मैले भने थाइरोइडाइटिस गराउँछ जुन आफै बिस्तारै ठिक हुन सक्ने सम्भावना हुन्छ। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। अहिलेको समय कोरोना महामारीको समय हो, हामी सबैलाई थाहा भएकै कुरा हो। कोरोना सङ्क्रमणले गर्दा विश्वव्यापी नै समस्या भइराख्दा नेपाल अछुतो रहेन। कतिपय सङ्क्रमित व्यक्तिहरूलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने तथ्य चाहिँ हामीसँग छ र यो भनेको एकदम नराम्रो चिज हो। तपाईँ हामी जसको भए पनि परिवार कसैलाई सिकिष्ट भएर आइसियुमा राख्नु पर्यो भने अहिलेको समयमा हामीले परिवारले नजिकै बसेर हामीले सेवा पनि गर्न पाइराखेका छैनौँ। यति कठिन समयमा यो कोरोनालाई चाहिँ हामीले डर कम गरेर यसलाई लापरवाही तरिकाले चाहिँ लिन मिल्दैन। भन्नुको मतलब अहिलेको समयमा पनि हामी सजग रहनै पर्छ। यो सर्न सक्ने सम्भावनालाई कम गर्न, रोकथाम गर्नको लागि हामी अनुशासित हुनै पर्छ। त्यो भनेको हामीले मास्क लगाउनै पर्छ। कोही सम्भावित सङ्क्रमित व्यक्ति अगाडि पछाडि छ भन्ने कुरा हेक्का राखेर हामीले आफूले पनि मास्क लगाउनु पर्यो र अरूलाई पनि मास्क लगाउन उत्प्रेरणा गर्नु पर्यो। सँगसँगै अनावश्यक ठाउँहरूलाई छोइछुतो गर्नु पनि भएन। आफ्नो हात धुनु पर्यो अथवा नभए हामीले चाहिँ सेनिटाइजर प्रयोग गर्नु पर्यो
र अनावश्यक ठाउँमा भिडभाडमा जाने काम गर्नु भएन। शारीरिक दूरी बढाउनै पर्छ। यो यति कुरा चाहिँ अझै पनि हामीले त्याग्ने बेला होइन, यसलाई चाहिँ अवलम्बन गर्ने बेला हो। यो महत्त्वपूर्ण छ। सबैलाई चाहिँ यति अवलम्बन गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सँगसँगै म एक मुटु रोग विशेषज्ञको हिसाबले मुटु रोग भएका बिरामीहरूलाई पनि कतिपय अवस्थामा मलाई कस्तो होला के होला भन्ने डर लागिराखेको होला। मुटु रोग भइराखेका व्यक्तिहरूलाई अहिले अस्पतालसम्म गएर देखाउन पनि अप्ठ्यारो भइराखेको होला। यसमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको लक्षण केही नयाँ आएको छ भने कृपया यहाँहरूले आफ्नो चिकित्सकलाई सम्पर्क गर्नुहोस् अथवा अस्पताल आउनुहोस्। यदि लक्षणहरू केही पनि आएको छैन भने आफूले खाइराखेको नियमित औषधिहरू सेवन गरिराख्नुहोस्। आफूलाई बलियो बनाउनुहोस्, आत्मबल बढाउनुहोस्, शारीरिक अभ्यास गर्नुहोस्, अनावश्यक खानेकुराहरू धेरै नखानुहोस्, हिँडडुल धेरै अनावश्यक हिँडडुल नगर्नुहोस् र एकदमै लक्षण भनेको के भनेदेखि कथम कदाचित छातीमा पीडा भयो, सास फेर्न गाह्रो भयो, मुटुको धड्कन एकदम बढ्दै गयो र रिङ्गट लाग्यो, एकदमै अप्ठ्यारो महसुस भयो भनेदेखि चाहिँ अस्पताल आउनुहोस्। यदि होइन भनेदेखि चाहिँ अहिलेको समयमा पनि हामी नर्मल जस्तै गरेर, साधारण जस्तै गरेर घरमै बसेर पनि आफ्नो उपचार निरन्तर गर्न सक्छौँ र यो निरन्तरता दिने बेलामा कोरोनाबाट हुन सक्ने सङ्क्रमणलाई पनि ध्यान पुर्याउँ र यसकोबाट परै बसेर यसलाई रोकथाम गरौँ। यति गऱ्यौँ भने हामी मुटुकै रोग लागे पनि हामीलाई चाहिँ स्वस्थ रूपमा जीवनयापन गरिरहे अगाडि बढ्न सक्छौँ। महिलाको शरीरमा पाठेघर रहनुपर्ने निश्चित ठाउँ छोडेर योनिबाट बाहिर आउनु पाठेघर खस्नु वा आङ खस्नु हो। यो समस्या किशोरीदेखि वृद्ध महिलाहरूमा देखिन सक्छ। पाठेघर खस्नुका कारणहरू कम उमेरमा विवाह गर्नाले, कम उमेरमा बच्चा जन्माउनाले, गर्भान्तर नगरी वर्षेनी बच्चा जन्माउनाले, बच्चा जन्मिसकेपछि चाँडै साल झरेन भने बल प्रयोग गरी साल निकाल्नाले, गर्भवती र सुत्केरी अवस्थामा राम्रो पोषण र स्याहार नपाउनाले, सुत्केरी अवस्थामा गरौँ भारी उचाल्ने र बोक्ने गर्दा र लामो समयसम्म निरन्तर खोकी लागिरहनाले हुन सक्छ। पाठेघर खस्दा देखिने लक्षणहरू: ढाड र कम्बर दुख्ने, टुक्रुक्क बस्दा, खोक्दा, बल गरेर कन्दा, भारी बोक्दा, हिँड्दा अप्ठ्यारो हुने वा तल योनिबाट केही डल्लो झरेको जस्तो हुन्छ, सेतो पानी बग्ने, खोक्दा हाँस्दा अलिअलि पिसाब छुइने, बाहिर निस्केको पाठेघर घाउ हुने, सङ्क्रमण हुने पनि हुन सक्छ। पाठेघर खसेको छ भने महिला स्वयंले लाज नमानी तुरुन्तै स्वास्थ्य संस्थामा गई सेवा र सल्लाह लिनुपर्दछ। नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95 विभिन्न प्रकारका, र N95मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्म हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ। र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस् WHO को मापदण्ड र नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6वटा स्टेप्सहरू छन्, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ, जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन। र यसरी हामीले हत्केलालाई यसरी माड्ने
र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नुपर्ने हुन्छ र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नुपर्ने हुन्छ र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नुपर्ने हुन्छ र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नुपर्ने हुन्छ र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि यसरी र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गऱ्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो। हामीले यसरी सेनिटाइज प्रयोग गरेर पनि हातलाई सफा सेनिटाइज गर्न सक्छौँ अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब हामी मास्क लगाउँदैछौँ। हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन र यो मेडिकल मास्कमा पनि 3टा पत्रहरू हुन्छ त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ जस्तो साधारणतया चाहिँ यो नीलो रङकै हुन्छ तर सेता रङको पनि मास्कहरू पाइन्छ। त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँले देख्नु भएको छ होला यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा नीलो रङमा छ। त्यसै गरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चीज हुन्छ र यो कडा भाग यो मेटलको कडा भाग हुन्छ एउटा यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मास्कलाई हेर्नुपर्छ कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ। यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यसपछि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ। अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो। अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन। यसो छुँदाखेरि यो संक्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि संक्रमण भएर हामीले हाम्रो आँखा हात अरू ठाउँमा छुँदाखेरि संक्रमणको जोखिम चाहिँ बढ्न सक्छ। यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौँ भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौँ र अब यो मास्कलाई कसरी खोल्ने भन्ने म फेरि यहाँहरूलाई देखाउन गइरहेको छु र मास्क खोल्नुभन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने। अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ।
यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौँ। र यो मास्क निकाल्दाखेरि अलिकति आफू अलिकति अगाडि झुके पछाडि कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडि हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौँ। र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौँ भने सङ्क्रमणको जोखिमलाई कम गर्न सक्छौँ। स्वस्थ जीवनका लागि खानपान, बानी व्यवहार आदिमा ध्यान दिनुपर्छ। यदि यी सबै कुराको सही रूपमा पालना भयो भने हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्छ र हामी स्वस्थकर जीवनयापन गर्न सक्छौँ। सफल जीवनको मूल आधार पनि स्वस्थ शरीर नै हो। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर परिरहेको हुन्छ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञसँग हामीले सुझाव लिएका छौँ। त्यही सुझाव अबको क्रममा। नमस्कार, म डाक्टर धर्मागत भट्टराई। म एक पेडियाट्रिक इम्युनोलोजिस्ट हुँ। स्वस्थ जीवनशैलीको लागि चर्चा गर्दै गर्दा हाम्रो शरीरलाई स्वस्थ राख्नको लागि केही कडीहरू हामीले अपनाउन जरुरी देखिन्छ। अहिले संसारमा संक्रामक रोगहरू सँगसँगै नसर्ने रोगहरू, नन कम्युनिकेबल डिजिजहरूको पनि महामारी देखिएको कुरा सर्वविदितै छ। जस्तो मोटोपना, मुटुका रोगहरू, बातजन्य रोगहरू, यस्ता थुप्रै प्रकारका सिस्टेमिक प्रणालीगत रोगहरू हाम्रो गलत जीवनशैलीको कारणले गर्दा बढिरहेको देखिन्छ। विश्व स्वास्थ्य सङ्गठनको परिभाषा अनुसार शारीरिक, मानसिक र सामाजिक रूपमा तीनै प्रकारले स्वस्थ भइयो भने मात्रै हामी आफू स्वस्थ रहन सकिने कुरा सर्वविदितै छ। यदि हामीले आफूलाई स्वस्थ राख्न चाहन्छौँ भने यी तीनटै प्रकारले, मानसिक, शारीरिक र सामाजिक प्रकारले हामीलाई स्वस्थ राख्न जरुरी हुन्छ। सबभन्दा पहिला शारीरिक कुराको चर्चा गरौँ। शारीरिक स्वस्थताको लागि सबभन्दा पहिला सन्तुलित आहारको, व्यायामको र पर्याप्त निद्राको जरुरत पर्छ। र यसमा सन्तुलित आहारका जुन कम्पोनेन्टहरू छन् तिनीहरू पूर्ण हुन जरुरी छ। त्यस पछाडि सन्तुलित व्यायामको जरुरत पर्छ। सन्तुलित व्यायामको अर्थ यो हुन्छ कि जुन व्यक्ति उसलाई पहिला भइसकेका बिमारीहरूलाई असर नपर्ने गरी र उसको शरीरलाई, बाँकी टिस्युहरूलाई र त्यो रोगलाई पनि सन्चो बनाउने गरी के व्यायामहरू गर्न सकिन्छ, कुन प्रकारका व्यायामहरू गर्न सकिन्छ, त्यो व्यायाम गर्न सकिने भयो। यो शारीरिक व्यायामको पाटो हो। अर्को, हाम्रो शरीरलाई स्वस्थ जीवनशैलीको लागि नहुने भनेको निद्रा हो। र योभन्दा बाहिर स्ट्रेसफुल लाइफले हाम्रो शरीरलाई थुप्रै प्रकारका बिमारीहरू जन्माउने गर्छ। त्यसकारण हाम्रो शरीरलाई स्ट्रेस भनेको चिन्तामुक्त गराउनको लागि हामी थुप्रै प्रकारका हामीले ध्यान गर्न सक्छौँ। हामी यत्तिकै शान्त जीवनशैली अपनाउन सक्छौँ। त्यसको लागि थुप्रै प्रक्रियाहरू छन्, ध्यानका प्रक्रियाहरू पनि छन्, तिनीहरू अपनाउन सक्छौँ। यो एउटा पाटो भयो। यसले हाम्रो मानसिक स्वास्थ्यमा पनि एकदमै राम्रो महत्त्वपूर्ण भूमिका खेल्छ। र अर्को एउटा सामाजिक सोसल वेलबिङको कुरा हुन्छ। यी सबै कुराहरू ले हाम्रो शरीरको स्वस्थ जीवनशैलीमा टेवा पुर्याउन मद्दत गर्छ। र अहिले संसारमा यो वैश्विक महामारी कोभिड-19 को महामारीको बेलामा पनि स्वस्थ जीवनशैली र हामीलाई हाम्रो शरीरको इम्युनिटी पावरलाई मजबुत राख्न अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्छ। यस्तो बेलामा इम्युनिटी पावर ठ्याक्कै बढाउने कुनै एउटा पार्टिकुलर चिज नभए पनि हामीले इम्युनिटी पावर बढाउनको लागि सुरुमा गर्ने कमन कुराहरू जस्तो भोजन, व्यायाम, निद्रा बाहेक पनि जस्तो कतिपय कुराहरूले टेवा पुर्याउँछन् भन्ने कुरा अहिलेका तथ्याङ्कहरूले देखाएको कुरा हो। त्यसकारण जस्तो टेवा पुर्याउने कुराहरूमा कतिपय भिटामिनहरू नाम लिनुपर्दा भिटामिन सी, जिङ्क जस्ता तत्त्वहरूले यो इम्युनिटीमा राम्रो भूमिका खेल्छन् भन्ने कुरा तथ्याङ्कमा पाइएको कुरा हो। त्यसकारण हामीले समग्रमा भन्दाखेरि भिटामिन र खनिज पदार्थ भएका कुराहरू जस्तो फ्रेस भेजिटेबल्स, ग्रिन लिफी भेजिटेबल्सहरू, हरियो सागपात र फलफुल लगायत सन्तुलित आहारहरूको यसमा महत्त्वपूर्ण भूमिका हुन्छ। यो सबै कुराहरूलाई समायोजन गरेर हामीले स्वस्थ जीवनशैली बाँच्यौँ भने यस्ता सङ्क्रामक र नसर्ने रोगहरूबाट बच्न सकिन्छ भनेर बुझ्न सकिन्छ। धन्यवाद।
कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नानु, होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाएको। होइन, चुरोट खाएकै छैन। थाहा छ। हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन, मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन, के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ। त्यो थर्ड ह्यान्ड भयो। ए, बुझेँ। यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्: फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। कोरोना भाइरसको खोपको प्रभावकारिता वृद्धि भइरहेको समाचारले सबै उत्साहित भइरहेको अवस्थामा नयाँ स्वरूपको कोरोना भाइरस बेलायतमा पत्ता लागेपछि सबैलाई चिन्ता थपिएको छ। बेलायतमा देखिएको नयाँ स्वरूपको कोरोना भाइरस नेपालमा नआओस् भनेर बेलायतबाट आउनेहरूलाई नेपाल प्रवेश रोक लगाइएको छ। बेलायतमा देखिएको नयाँ स्वरूपको कोरोना भाइरस नेपाल नआओस् भनेर गरिएको तयारीबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौँ। सर्ने मात्र होइन, अहिले धेरै मानिस नसर्ने रोगबाट पनि प्रभावित भएका छन्। अहिले नसर्ने रोगमध्ये धेरैजसोले भोगिरहेको रोग
थाइरोइड पनि एक हो। थाइरोइड भनेको के हो, यो कसरी हुन्छ, यसको उपचार कसरी गर्ने भन्ने विषयमा आज हामीले स्वास्थ्य संवाद प्रस्तुत गर्यौँ। स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञसँगको सुझाव पनि हामीले प्रस्तुत गर्यौँ। आजको लागि स्वस्थ जीवनको समय सकिएको छ। यो कार्यक्रम तपाईँले नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी कुनै जिज्ञासा भए तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।